हाई गाइज, वेलकम ब्याक टु माई मिनी भ्लग। आज पनि म बारीमा आइसकेको छु। फर्स्टमा चाहिँ मैले र बहिनी मिलेर यो बारीको सबै झारहरू उखालिसक्यौँ। अहिले चाहिँ पानी हाल्दै यो चाहिँ सबै नेपालबाट ल्याएको बोडीहरू हो। एकदमै धेरै राम्रो भइरहेको छ। आकाश चाहिँ कस्तो धेरै राम्रो भइरहेको थियो। सनसेट चाहिँ होइन, तर सनसेट जस्तै देखिन्छ। हाम्रो बारीको साइडमा चाहिँ हामी जस्तै 6-7 जनाको बारी छ अनि हामी चाहिँ एकअर्कासँग गफ गर्ने, रमाइलो गर्ने गर्छौँ। कहिले चाहिँ कोही नै आउनुभएको हुँदैन, कहिले चाहिँ सबैजना आउनुभएको हुन्छ। कति धेरै रमाइलो हुन्छ। आज चाहिँ कति धेरै आउनुभएको थियो। गफ गर्दा गर्दै मेरो चाहिँ अब बारीमा पानी हाल्ने बेला भयो। सदा जस्तै घरबाट यसरी पानी लिएर आउनुपर्छ। यहाँ चाहिँ पानी छैन, त्यो चाहिँ दुःख छ। अरू कुरा चाहिँ एकदमै धेरै राम्रो छ। अनि यो क्युरीमा चाहिँ अस्ति 4वटा क्युरी फलेको थियो। मैले चाहिँ टिपेर लगिसकेँ। त्यसको भिडियो पनि राखेको थिएँ। अब चाहिँ यो भान्डाहरू फल्न लागेको छ। आजको लागि चाहिँ यति नै गाइज। थ्याङ्क यू सो मच फर वाचिङ। बाई।